मङ्सिरको 4 गते आउँदैछ 15-16 दिन बाँकी रहेको कारणले गर्दा जिल्लाको नेता गणहरु विशेष गरेर मसँग चाहिँ उम्मेदवार बन्नलाई हिन्नु भएका समानान्तर साथीहरु र केन्द्रको नेता युवाले के गर्दैछ भन्ने कुरा म अझै पनि यसको चाहिँ इन्तजारमा छु पर्खाइमा छु मैले अघि भने यदि तपाईहरुले समय भित्र यो चाहिँ केही कलमान केही चाहिँ तपाईहरुले गर्न सक्नु भएन भने यो क्षेत्रमा यो जिल्लाको यो भूमिमा भोलि मङ्सिर 4 गते हुँदै गरेको निर्वाचनमा जनताले यो ठाउँको यो भूमिको दाजुभाइ दिदीबहिनीहरू युवा साथीहरूले निर्णय गर्नेछ यदि तपाईहरूले मिलाएर लाग्नु छैन सक्नु भएन भने यो क्षेत्रको यो भूमिको यो जिल्लाको यो क्षेत्रको तमाम साथीभाइहरू युवा साथीहरूले निर्णय गर्नेछ मङ्सिर 4 गतेको चाहिँ निर्वाचन परिणाम कसको चाहिँ पक्षमा जान्छ भन्ने कुरो त्यसैले गर्दा तपाईँहरू नातिनुहोस् र यो एउटा आवाधिक निर्वाचन हो यस्ता निर्वाचनहरू अब आउने अर्को 5 वर्ष पछाडि फेरि आउँछ यदि यो शासन व्यवस्था रहिरह्यो भने त्यसैले गर्दा एउटा माघको जाडोले जाडो जाँदैन भन्ने उखान छ नि त्यसैले गर्दा के हो त भन्दा हामीले अहिले तत्कालै गर्नुपर्ने कुरा के हो मलाई थाहा छ धादिङ जिल्लाको यो 2 नम्बर क्षेत्र मात्र होइन 1 नम्बर क्षेत्रमा पनि धेरै साथीभाइहरू उहाँहरू चाहिँ के अरे दुखितमा छन् यो क्षेत्रको छँदैछन् उहाँहरू के गर्ने कसो गर्ने कहाँ जाने भन्ने त्यस्ता खालका चाहिँ उहाँहरूको भनाइहरू साथीभाइको दिनमा सयौँ चाहिँ टेलिफोन आइराखेको हुन्छ त्यसैले गर्दा मैले अघि भने अब यो 26 चाहिँ दामन पाख्री स्मृति मनाउँदै गर्दाखेरि के हो त भन्दा आज यो चुनावी अभियान पनि चल्दै गर्दा मैले यो कुराहरू राखेँ तपाईँहरूको माझमा त्यसैले गर्दा अबको दिन के हुन्छ भन्ने कुरा मैले अघि भने अब यो 1-2 दिन 3 दिनभित्र जिल्ला र केन्द्रका नेताहरूले कसरी मिलाउँछन् कसरी के गर्छन् धादिङ जिल्लाको यो 2 नम्बर क्षेत्रलाई अबको निर्वाचनमा गठबन्धनले जिताउनलाई अथवा नेपाली काङ्ग्रेसलाई जिताउनलाई के गर्ने भन्ने कुरा उहाँहरूले चाहिँ विवेक पुर्याउनु भएन समयमै मिलाउन सक्नु भएन भने मैले अघि भने मङ्सिर 4 गतेको मतदानको परिणामले चाहिँ त्यतिखेर के बोल्छ त्यही हुन्छ मैले यति भनेपछि तपाईँहरू सबैले कुरा बुझ्नुभयो होला मलाई लाग्छ हाम्रा जिल्लाका नेतागणहरू र केन्द्रका नेतागणहरू त यो के अरे अब अरू जिल्लामा होलान् उहाँहरूले पक्कै पनि यो सुन्नुभएको होला अरू साथीभाइहरूले राख्नुभएका कुराहरू पक्कै पनि उहाँहरूले पनि सुन्नुभएकै होला त्यसैले गर्दाखेरि के हो त भन्दा मैले तपाईँहरूलाई यो आज यो एउटा स्मृति दिवसको उपलक्ष्य पारेर चाहिँ आज यहाँ तपाईँहरूलाई चाहिँ बोलाउने एउटा चाहिँ काम गरे हाम्रो चाहिँ प्रतिष्ठानका चाहिँ पदाधिकारीज्यूहरूले व्यवस्थापन गरे सबै कुराहरू उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै साथीभाइहरू आज यो मङ्सिरको अथवा कार्तिकको अन्न धान बाली विशेष गरेर भित्राउनु पर्ने अवस्थामा पनि तपाईँहरू आज छोडेर व्यवस्था गरेर आज जानै पर्छ त्यहाँ दामन पाखिन प्रतिष्ठानको चाहिँ आज कार्यक्रममा भनेर जुन ढङ्गले तपाईँहरू स्वस्फूर्त रूपमा सबै साथीभाइहरू जुटेर सबै चाहिँ बाध्यतावश अहिले गठबन्धनको सरकार आएको छ तर यो गठबन्धन भन्ने कुरा म आफैले बुझ्न सकिरहेको छैन
यो गठबन्धन कहिले सम्मको लागि हो केको लागि हो यो सत्ता प्राप्तिको लागि हो र आफ्नो मान्छेहरूलाई टिकट दिनको लागि हो कि कसको लागि हो त्यसैले गर्दाखेरि के हो त भन्दा यो देशको राजनीतिक दलहरू अहिले जुन चलिराखेछ एउटा अप्रजातान्त्रिक ढङ्गले र जुन पद्धतिमा जुन हिँड्नुपर्ने थियो त्यो हिँड्न नसकेको अवस्था तपाईँ हामी सबैले बुझिराखेका छौँ त्यस अर्थमा म के भन्न चाहन्छु भने प्रजातान्त्रिक एउटा अभ्यासमा हामी प्रजातान्त्रिक एउटा शासन व्यवस्थामा अगाडि बढ्दै गर्दा शासन व्यवस्थाको आफ्नै एउटा परिपाटी हुन्छ आफ्नै एउटा प्रक्रिया हुन्छ यो चल्दै गर्दाखेरि के हो त भन्दा अब यो 2079 सालको स्थानीय तहको र सङ्घ र प्रदेशको निर्वाचन आयो तपाईँ हामी सबैलाई थाहा छ स्थानीय निर्वाचन सम्पन्न भयो कसरी भयो त्यो पनि तब हामी सबैलाई थाहा छ हामीले अनुभव गर्यौँ गठबन्धन भनेको छ एउटा दलको चाहिँ के अरे पार्टीको साथीभाइ अर्को दलको चाहिँ चिन्हमा चाहिँ भोट हाल्नुपर्ने हुन्छ अर्कोले अर्कोले हाने हाले हालिराखेको हुन्छ हुँदा हुँदै के हो त भन्दा यो गठबन्धन भन्दा भन्दै अब राजनीतिक दलको नामै हराउने चाहिँ अवस्थामा गइसकेको अवस्था छ नामै बिर्सिने अवस्थामा गइसकेको छ त्यसैले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अघि पूर्वका साथीहरूले यहाँ कुरा राखिसक्नु भएको छ हामी लोकतान्त्रिक पद्धतिमा हिँड्ने मान्छे म एउटा नेपाली काङ्ग्रेसको एउटा चाहिँ कार्यकर्ता हुँ सिपाही हुँ र यो नेपाली काङ्ग्रेस पार्टीमा मेरो चाहिँ पुस्ता 3 पुस्ताको लगानी भएको छ यो लगानी गर्दै गर्दाखेरि हामीले विभिन्न खालका दुःख कष्ट र हन्टरहरू खायौँ र अहिले यो अवस्थामा आइपुगेको छ र अघि नै यहाँ पूर्वोत्तर साथीहरूले भने यो धादिङ जिल्ला विविधतायुक्त विशेष गरेर उत्तरी क्षेत्र हिमाल र पहाडी क्षेत्र भएको कारणले गर्दाखेरि पहिलाको 20 गाविस कासे साथीभाइहरू जे जति बसोबास गर्नुहुन्थ्यो र अहिले जुन नयाँ संविधान अनुसार अहिले 2 चाहिँ क्षेत्र बनेको छ त्यसमा 2 आदि क्षेत्र माथि गाभेर आएको छ क्षेत्रको हिसाबले पनि यो ठाउँको भूगोल र माटोले पनि को मान्छे चाहिँ माग्छ त को मान्छे चाहिँ ठिक छ त भन्ने कुरा पक्कै पनि तपाईँहरूको मनमा चाहिँ खुल्दुली लागे होला तपाईँहरूको मनमा चलिराखेको होला त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने अघि यहाँ पूर्वोत्तर हाम्रा साथीभाइहरूले भने जिल्लामा निर्वाचनको बेलामा उम्मेदवारहरूको छनौट सिफारिसको लागि जिल्लाबाट छनौट भएर माथि केन्द्रमा जान्छ तपाईँ हामी सबैलाई थाहा छ जाने बेलामा सबै साथीभाइहरू एकजना मात्र त हुँदैन केही साथीहरू हामी आकाङ्क्षी साथीहरू हामी चाहिँ हाम्रो नाम सिफारिस भएर माथि गएको हुन्छ तब हामी सबैलाई थाहा छ तर के हो त भन्दाखेरि केन्द्रका नेताहरूले यो भूगोलले यो ठाउँले यो जिल्लाले यो क्षेत्रले चाहिँ के माग्छ कसलाई माग्छ भन्ने ग्राउन्ड रियालिटी भन्छ त्यसलाई यथार्थलाई उहाँले बुझ्न सक्नु भएन जिल्लाका मसँग प्रतिस्पर्धी साथीहरूले उहाँले टिकटको लागि दाबी गर्नु प्रतिस्पर्धामा हिँड्नु त्यो स्वाभाविक कुरा हो तर त्यो हिँड्नु दाबी गर्नु पनि एउटा राजनीतिक संस्कार चाहिन्छ राजनीतिक संस्कारभन्दा बाहिर गएर मनपर्ती गर्ने भन्ने कुरा त्यो पनि राम्रो हुँदैन र केन्द्रका नेताहरूले पनि के हो त भन्दा जिल्लाको यो क्षेत्रको यो भूगोलको यो जन यो क्षेत्रको जनताको दाजुभाइ दिदीबहिनीहरूले कसलाई चाहन्छ कसलाई माग गर्छ भन्ने कुरा यथार्थलाई उहाँहरूले बुझ्न सक्नु भएन तथापि उहाँहरूलाई समयमै
यसलाई ध्यान दिएर समयमै यसलाई करेक्सन गर्नुभयो भने म पनि एउटा राजनीतिक कर्मी मैले पनि सोच्नुपर्छ मेरो पनि यो पार्टीमा धेरै रगत पसिना बगेको छ दुई पुस्ता तीन पुस्तादेखि यो पार्टीमा मेरो चाहिँ धेरै चाहिँ लगानी भएको छ सङ्घर्ष गरेको छ रगत पसिना बगेको छ मलाई पनि माया लाग्छ यो पार्टीलाई त्यसैले गर्दा आज यो दामन पाखरिन प्रतिष्ठानको स्मृति दिवसमा सायद यो कुरा मैले बोल्न हुने हो कि नहुने हो तर आज यो निर्वाचनको अभियान अथवा मालको क्रममा मैले यो कुरा बोल्नै पर्छ त्यसैले गर्दा नेताहरूले समयमै बुद्धि पुऱ्याएर धादिङ जिल्लाको चाहिँ फलानु क्षेत्रमा चाहिँ उम्मेदवार दिँदै गर्दाखेरि चाहिँ अन्याय भएको रहेछ र यसलाई चाहिँ कसरी समाधान गर्ने समयमै यसलाई समाधान गर्नेतिर जानुपर्छ भन्ने कुरा नेताहरूले सोध्ने हो गर्ने हो भने म पनि राजनीति कर्मी हुँ मैले पनि केही कुराहरू उहाँको कुराहरू नेतागणको कुरा मान्न जरुरी छ मान्नुपर्छ यदि उहाँहरूले व्यवस्था गर्ने हो भने आज तपाईँ हामी सबै यो चाहिँ चार पाँचवटा गाउँपालिकाका सबै दाजुभाइ दिदीबहिनीहरू युवा साथीहरू हामी यहाँ भेला भएका छौँ तपाईँ हामी सबैले सोच्नुपर्ने अवस्था आउन सक्छ र यदि उहाँहरूले गर्नु भएन भने नेतागणले जुन खालको चाहिँ विवेकहीन एउटा निर्णय एउटा संस्कारको रूपमा ल्याएर चाहिँ टिकट वितरणमा ल्याउनु भयो उहाँहरूले के गर्नु पर्थ्यो भने हामी सबै दावेदारहरूलाई राखेर सम्झाउनु पर्थ्यो बुझाउनु पर्थ्यो त्यो पनि गरेन यदि उहाँहरूले यो समयमै सच्चाएन भने यसको पनि हिसाब किताब हुन्छ भनेर म यहीबाट चाहिँ आज उद्घोष गर्छु म एउटा राजनीतिक कर्मी हुँ म एउटा चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ नेताले गरेको निर्णयले म शिरोधार्य गर्छु म मान्छु तर के मानेमा मान्छु भन्दा हामी उहाँहरूको चाहिँ फुटबल होइन उहाँहरूको खेलौना होइन हाम्रो जिन्दगी जवानी सबै चाहिँ यो यसमा बिताएर त्यसै बसेको होइन हाम्रो पनि सारा हाम्रा तमाम हामी आज किन आउनुभयो त भन्दा दामन पाखरिनको स्मृतिको लागि आएको दामन पाखरिन स्मृतिको चाहिँ आज चाहिँ के हो त भन्दाखेरि यो चाहिँ भव्य चाहिँ एउटा चाहिँ कार्यक्रम मनाउनलाई आउनुभएको र त्यसैले गर्दाखेरि के हो त भन्दा यहाँ जति पनि साथीभाइहरू हुनुहुन्छ यहाँ नभएका साथीभाइहरू हाम्रा दिदीबहिनी दाजुभाइहरू जति पनि म प्रति तपाईँहरूले राख्नुभएको जुन आस्था छ जुन सहयोग छ गर्नुभएको तपाईँहरूले त्यसको लागि म सदैव तपाईँहरूलाई सम्झिरहनेछु र धन्यवाद दिनेछु र आज म त्यतिकै बोलिरहेको छैन यो दिलमान पाखरिन मात्रै बोलिरहेछ यो पागल जसरी बोलिरहेको छ भन्नु होला मेरो पछाडि सिङ्गो धादिङ जिल्ला उत्तरी क्षेत्र छ दाजुभाइ दिदीबहिनीहरू मेरो पछाडि छ